नमस्ते, एन्जल कोरियन भाषा चाबेल शाखाबाट यहाँहरूको माझमा कोरियन भाषा प्रशिक्षक म राम कुमारको तर्फबाट र आजको अङ्कमा पनि म यहाँ उपस्थित भइसकेको छु। र हिजोको अङ्कमा हामी कोरियन स्वर वर्ण पढेका थियौँ भने आज मैले व्यञ्जन वर्ण लिएर उपस्थित भएको छु। नेपालीमा हामीले व्यञ्जन वर्ण 36 वटा पढ्नुपर्ने हुन्छ, जुन कि क ख ग घ भने जस्तै कोरियनमा पनि ग न द र म ब स भन्ने यो व्यञ्जन वर्ण हो। कोरियन भाषामा व्यञ्जन वर्णलाई खिबुन छाउम भनिन्छ है, छाउम। अब यो खिबुन छाउम भनेको के त, व्यञ्जन वर्ण। अब यो व्यञ्जन वर्ण कोरियनमा कतिवटा छन् त भन्दा 14 वटा छन्, अनि अर्को 5 वटा छन्, गरेर दुईटा गरेर हामीले 19 वटा पढ्नु पर्ने हुन्छ। त्यसै मध्येको आज हामी यो 14 वटा पढ्नेछौँ। आउनुहोस् अब मसँग एकचोटि सँगै भन्ने प्रयास गर्नुहोस् र म फेरि यहाँहरूलाई लेख्ने तरिका पनि सिकाउँछु है त। त्यो कसरी लेख्ने, कसरी याद गर्ने, दिमागमा हामीले यो भनेको के हो त नि भनेर झट्ट हेर्दाखेरि चिन्ने, छिट्टो चिन्ने है। चिन्न त चिनिन्छ, नचिन्ने त होइन, भए पनि यहाँहरूले झट्ट चिन्ने तरिका पनि म यहाँहरूलाई भन्नेछु। पक्कै पनि यहाँहरूले त्यही अनुसारले गर्नुहुनेछ है। आउनुहोस् मसँगै भन्नु है त, ग न द र म ब स अ ज छ ख थ फ ह। ओके, ग न द र म ब श अ ज छ ख थ ह ह। ग न द र म ब स अ ज छ ख थ फ ह। अ ज छ ख थ फ ह हो। यसलाई यसै गरी यहाँहरूले निरन्तर एकदम मन लगाएर पढ्नु भयो भने यो पनि नआउने कुरा होइन, आउँछ। तर मेन भनेको कोरियन भाषामा स्वर वर्ण व्यञ्जन वर्ण, नेपालीमा पनि कुनै पनि भाषामा स्वर वर्ण व्यञ्जन वर्ण हुन्छ नै हुन्छ है। त्यही अनुसारले यो कोरियन भाषाको व्यञ्जन वर्ण हो। नेपाली भाषाको क ख ग ग भने जस्तै यो कोरियन भाषाको कखारा हो भन्दा पनि फरक नपर्ला है त। त्यसै गरी अब यहाँ लेख्ने तरिका है, लेख्ने तरिका म यहाँलाई बुझाउँछु। अब जस्तै ग लेख्नु पर्यो, ग भने कस्तो छ त, 7 जस्तो छ हो। अनि त्यसै गरी न लेख्नु पर्यो, न कस्तो छ, एल जस्तो छ, क्यापिटल एल हो। अनि त्यसै गरी द लेख्नु पर्यो, द कस्तो छ, क्यापिटल सी टाइपको छ। अनि त्यसै गरी र लेख्नु पर्यो, यो र कस्तो छ त भन्दा डिजिटल 2 1 2 डिजिटल 2 हुन्छ नि, जुन पुरानो पुरानो त्यो घडीहरूमा, त्यो डिजिटल घडीहरूमा यिनीहरू यिनीहरूमा देखिएको हुन्छ नि 2 हो हो त्यो 2 है। अब त्यो भन्दा पनि भयो, अनि उल्टो 5 5 उल्टो भन्दा पनि फरक पर्दैन है। अनि त्यसै गरी म भनेको त बक्स आकारको भइ नै हाल्यो, ब भनेको उल्टो ए, स भनेको उल्टो वाई, अ भनेको 0 0 अ, अथवा हामीले यसलाई 0 पनि भन्न सकिन्छ है, त्यो भइहाल्यो। अनि त्यसै गरी ज ज भनेको ठ्याक्क 7 लेख्ने र 7लाई खुट्टा तान्दिने, 7 अनि खुट्टा तान्दिएपछि ज भयो। अनि 6लाई पनि 7लाई खुट्टा तान्दिने, माथि एउटा डिका दिइदिने, त्यो पनि 6 भयो। ख भनेको उल्टो एफ है। अनि त्यसै गरी थ भनेको ई, एबिसिडिई को ई। अब यो फ फ कसरी सम्झिने त भन्दाखेरि, अब पक्कै पनि हामी सानो उमेरदेखि नै आएको हो होइन। अब हामीले घर बनाएर हामीले चित्र कोर्दाखेरि यो ढोका, यो झ्याल भनेर हामीले बनाइन्थ्यो, त्यो टाइपको छ, झ्याल टाइपको। तसर्थ यो फ सम्झिनु पर्दा झ्याल टाइपको देख्ने बित्तिकै यो फ हो भनेर बुझ्नुपर्ने हो। अनि त्यसै गरी ह छ, फेरि ह भनेको कस्तो भने
सुन्ने माथि एउटा लामो डिका अनि फेरि एउटा सानो डिका दिएको छ हो यसलाई ह। अब यो उच्चारण गर्ने त अब यहाँहरूलाई खासै नपर्ला। अब यो ङ ङ ङ ठ्याक्क घाँटीमा पारेर ङ अनि न न ठ्याक्क जिब्रो ठोकेर न है, अनि त्यसै गरी स स स गर्दा नि त्यो जिब्रै ठोक्नु पर्यो, अनि त्यस कारण म म म गर्दा जिब्रो यो ठ्याक्क यो लिपलाई म गर्नु, अनि त्यसै गरी अ अ मुख गोलो पारेर अ हो। यसरी हामीले उच्चारण पनि यही तरिकाबाट गर्न सकिन्छ है, खासै गाह्रो छैन। यहाँहरूले सक्दो मेहनत गर्नुभयो भने ग न द र म बस अ ज छ ख थ प ह भनेर पढ्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, अब यो लेख्ने तरिका मैले अघि नै भन्ने सेभेन जस्तो छ, अनि त्यसै गरी यो क्यापिटल एल क्यापिटल सी डिजिटल टू म स्क्वायर के अरे चारपाटे छ है। अब त्यसै गरी ब उल्टो ए स फेरि वाइ टाइपको छ, अनि अ गोलो भइहाल्यो, ज पनि त्यही टाइपको छ, सेभेन लेख्ने खुट्टा तान्दैन, अनि यसलाई पनि छलाई पनि सेभेन लेख्ने खुट्टा तान्दिने माथि एउटा डिका दिइदिने। ख एफ टाइपको छ है उल्टो एफ, अनि त्यस गरी थ ई ई टाइपको छ ई, अनि फ झ्याल टाइपको छ ह, त्यही एउटा सुन्नमाथि एउटा लामो टिका अनि फेरि छोटो टिका, त्यसरी हामीले लेख्न सकिन्छ है। ल साथीहरू अब भने इम्पोर्टेन्ट पाटोमा आइपुगेका छौँ हामी। हामी नेपालीमा बाह्र खरी त पढ्यौँ होइन, हो त्यस्तै कोरियनमा पनि त्यो छ। मैले हिजोको भिडियोमा योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ पाँचवटा कन्सोनेन्टको पछाडि आउँछ र पाँचवटा कन्सोनेन्टको तल आउँछ मैले भनेको थिएँ नि, हो अब बल्ल पालो आयो है। अब यहाँ हेर्नु त ग प्लस आ गा, ग प्लस यहाँ आ छ गा, ग प्लस या ग्या, ग प्लस अ ग हुन्छ हो। त्यसै गरेर म यहाँ सबै यहाँहरूलाई म सिकाउँछु, त्यही अनुसारले लेख्नु होला है त कापीमा आफूले जति सक्नुहुन्छ त्यो लेख्नु होला। तपाईँले यो कन्सोनेन्ट र भवेललाई तपाईँले जोडेर लेख्न सक्नुभयो भने अनि यहाँहरूले लगभग लगभग कोरियन भाषा एउटा भवेल र कन्सोनेन्टलाई नहेरीसँग लेख्ने र पढ्ने हुनुभयो र अनि यो मिक्स गर्न सक्नुभयो भने यहाँले 5% अवश्य नै सिक्नुहुन्छ है। धेरै त होइन भए पनि 5-10% चाहिँ कोरियन भाषा सिक्नुहुन्छ, अर्थात् पढ्न सक्ने चाहिँ हुनुहुन्छ। तर पछि गएर नियम अनुसारले धेरै फरक चाहिँ पार्छ, कहीँ गएर अब यहाँ नेपाली जस्तो सरस्वती चाहिँ हुँदैन, कहीँ तल झुन्डिएको हुन्छ, कता झुन्डिएको उता भएको हुन्छ, त्यो म पछि बुझाउँछु। तर जे होस् 5% चाहिँ यहाँहरूले सिक्नुहुन्छ है। ल अब यहाँ हेर्नु त जस्तै यहाँ यो ठाडो लाइनमा मैले लेखेको छु कन्सोनेन्ट हो, अनि यो माथिको लाइनमा लेखेको छु भवेल हो है, यहाँले बुझ्नु है। जस्तै आया अय ओयो उयु उइ हो, यो भवेल यहाँ लेखिएको छ, अनि ग न द र म बस अ ज छ ख थ प ह हो, यहाँ असाइलेन्ट भनेको छ हो। हामीले योभन्दा अघिल्लो भिडियोमा अ लगेर आया अय बनाएका थियौँ नि, हो यो असाइलेन्ट भएको भएर यहाँ यो असँग जे आउँछ जे ठोकिन्छ नि हो त्यो नै हुन्छ है, बुझ्नुभयो नि। यो असँग भवेल जुन आउँछ जुन भवेल असँग जोडिएको छ उच्चारण त्यही नै हुन्छ। यसको मतलब के हो भने अ भनेर छुट्टै अ स्पेसल उच्चारण चाहिँ हुँदैन, उसँग जोडिएको भवेलको उच्चारण भने हुन्छ। एउटा कुरो के छ भने यो भवेल मात्रै आदि छ, यो आदि भएको भवेललाई सरी यो कन्सोनेन्ट आदि मात्रै छ अनि यो आदि भवेल छ, यो दुईटालाई मिक्स गरेर एउटा बनाउने हो। जस्तै ग यहाँ अहिले यो अगाडि सुरुमा देख्नु भएको छ यो ग के छ त आदि छ, अब यसलाई हामीले आ मिक्स गरेर यहाँ गा बनायौँ, यो गा बनाउँदा अनि बल्ल के भयो त गा एउटा पूर्ण अक्षर भयो है, यसरी बुझ्नु होला है। ग प्लस आ गा, ग प्लस या ग्या,
ग प्लस अ ग, ग प्लस यज्ञ, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु, ग प्लस उ गु, ग प्लस इ गी। अनि यो बल्ल भयो, यो कन्सोनेन्ट र भोवेल जब मिक्स भए पछाडि मात्र एउटा शब्द पूर्ण हुन्छ। जस्तै नेपालीमा क प्लस अ क, क प्लस आ का भने जस्तै नै हो है। जस्तै म हेरेर लेखिदिन्छु, जस्तै नेपालीमा है अब राम लेख्नु पर्यो र है, अब यहाँ राम लेख्नु पर्यो है हामीले भने र प्लस अ प्लस सरी आ है आ, अनि त्यसै गरी प्लस म प्लस अ हो। अब यहाँ हेर्नु त र प्लस आ रा, यो रा भयो, म प्लस अ म हो। अब यहाँ इक्वल टु के भयो त, अब यहाँ के भयो, राम भयो हो। अब यसरी यहाँ राम भयो है, बुझ्नुभयो हो। यसरी अब यो जस्तै र प्लस आ रा, म प्लस अ म राम भयो नि हो। त्यसै गरी ग प्लस आ गा, न प्लस आ ना, द प्लस आ दा, र प्लस आ रा, म प्लस आ मा, ब प्लस आ बा, स प्लस आ सा, अ प्लस आ आ, ज प्लस आ जा, छ प्लस आ छा, ख प्लस आ खा, थ प्लस आ था, फ प्लस आ फा, ह प्लस आ हा हो। यसरी यो मिक्स भवेल र सरी यो कन्सोनेन्ट र भवेल मिक्स भएर शब्द यसरी बनाइन्छ। यसै गरी यहाँहरूले सम्पूर्ण बनाउनु होला, यहाँ तल पनि थोरै छेकिएको रहेछ, त्यही अनुसारले यहाँलाई आवश्यक पर्छ भने स्क्रिनसट गरेर यहाँहरूले यसलाई बनाउन सक्नुहुन्छ है। त्यसै गरेर यहाँहरूले कन्टिन्यू आफूले पढ्नु होला मजाले, अनि यसलाई जति सकिन्छ यो कन्सोनेन्ट र भवेललाई चाहिँ मिक्स गरेर पढ्नु होला है। अब मैले यहाँ खाली राखिदिएको छु, जस्तै गको छ है, यहाँ ग प्लस आ गा, ग प्लस या ग्या। जस्तै यहाँ हेरौँ हामी पनि, म थोरै लेख्ने लेखेर देखाउँछु यहाँलाई, ग प्लस या हो इक्वल टु के भयो, ओके म यहाँहरूलाई थोरै लेखेर पनि सिकाउँछु। जस्तै ग प्लस आ गा त यहाँ लेखियो, अब यहाँ यसको पनि म लेख्छु है त। अब यहाँ के छ, ग प्लस अनि या हो इक्वल टु ग्या, अनि त्यसै गरी ग प्लस अ, ग प्लस अ इक्वल टु ग है। अनि त्यसै गरी अब यो मैले पछाडि लेख्ने त भनेको थिएँ नि तपाईँलाई, एउटा दुईवटा तिनवटा चारवटा र एउटा यो गरेर पाँचवटा यो कन्सोनेन्टको पछाडि आउँछ, र हेर यो पाँचवटा चाहिँ कन्सोनेन्टको तल आउँछ भनेको थिएँ। जस्तै यहाँ हेर्नु त, इ ग प्लस ओ, ग प्लस ओ हो इक्वल टु बराबर, अब त्यसलाई गो यसरी आउँछ है। अनि ग प्लस यो, अनि यहाँ के भयो, यो यो यहाँ हेर्नु त तल आयो होइन। अनि त्यसरी ग प्लस उ हो, उ छ है, उ अब के भयो त यहाँ, ग प्लस उ गु, अनि त्यसै गरी ग प्लस अनि के छ, यु हो, ग प्लस यु ग्यु, अनि ग प्लस
ग प्लस ऊ छ नि, हो यो फेरि के भयो, यसरी तल आउँछ। यहाँ हेर्नु त, यो भनेको यसरी तल आउने है, हिजो हामीले लेखेका थियौँ नि, हो यो मध्ये यहाँ हेर्नु त पछाडि, हो यो हिजो हामीले लेखेको जुन त अ थियो नि, अ भनेको जस्तै यो गण दर म बस अ ज छ ख त फ मध्येको कुनै पनि एउटा हुन सक्छ, र त्यसमा भवेल हामीले मिक्स गर्दाखेरि यसरी गर्नुपर्छ भनेर देखाइएको थियो है। यदि तपाईँ यो भिडियो डाइरेक्ट हेर्नु भएको छ भने योभन्दा अघिल्लो भिडियो पनि हेर्नु होला है, बुझिन्छ अनि मात्रै हामीले यसरी लेखिन्छ, र तपाईँहरूले पनि यसरी लेख्ने प्रयास गर्नु होला है। त म थोरै अगाडि बढेँ ल, अब यसलाई हामी ध्यान दिएर सुनौ है, त म थोरै अडियो बजाउँछु, यहाँले ध्यान दिएर सुन्नु, कतिको बुझ्नुभयो कतिको बुझ्नु भएको छैन, हेरौँ है त। 한글 일과 1번 아, 아, 어, 오, 오, 우, 우, 으, 이. ओके। 2번 2번 भनेको दुई마, है। 머, 모, 무, 므, 미, 이거 우차랑 같아 가라. 나. 너, 노, 누, 느, 니, 라, 러, 로, 루, 르, 리. 3번 띵 넘버 오이, 아이, 이마, 나이. 누나, 나무, 어머니, 오리, 머리, 우리나라. 오케이? यसै गरेर हामीले यो अडियो पनि यही अनुसारले यसरी नै बोल्नुपर्ने हुन्छ। यहाँहरूले पहिला त के गर्नु भने, यो गण दर म बस छ यो सबै जति सकिन्छ नहेरीसम्म लेख्ने, र यो बिच बिचको अक्षर जस्तै यहाँ फ स होइन ज छ अनि त्यस गरी ख थ ह, अनि हामीले यसरी भन्न र लेख्न सक्नुपर्छ है। यहाँहरूले यो 14 वटा छ, अनि हामी 5 वटा हामी पछि पढ्नेछौँ, र यहाँहरूले यो पानी पारेर सक्दो घोकेर कण्ठ बनाएर, अनि हामीले कन्सोनेन्ट र भवेललाई मिक्स गरेर जस्तै नेपाली बाह्रखरी क का की कु कु बनाए जस्तै तपाईँले यो यो गा ग्या ग ग्य गो ग्यो यसलाई यसरी बनाएर जति सक्नुहुन्छ लेखेर, भोलि हामीले के हो भने हामीलाई गण दर पनि आयो आय अय पनि आयो, तर मिक्स गरिसके पछाडि भन्न आएन भन्दा गाह्रो हुन्छ नि त होइन, किनभने अहिले त हामी सिङ्गलमा छौँ, अनि फेरि यो डबलमा जाँदाखेरि झन् झन् जटिलो हुन्छ तपाईँहरूलाई। त्यही भएर यो सकेसम्म यहाँहरूले प्र्याक्टिस गरेर, र सकेसम्म जहाँबाट भन्यो त्यहाँबाट भन्न सक्ने, जहाँबाट देख्यो त्यहाँबाट, जस्तै हेरे माथिको छ नि, छ प्लस आ छा, अ प्लस उ उ, अनि तल म छ, यो मको विषयमा पछि बुझ्नुहुन्छ तपाईँहरूले, हो यसै गरेर पढ्न सक्ने चाहिँ हुनुपर्छ है ल। त्यो भन्दै आजको यस क्लासबाट पनि म यहाँहरूकै कोरियन भाषा प्रशिक्षक रामकुमारलाई बिदा दिनुहोस्, र यहाँहरूका सल्लाह सुझावहरू भने कमेन्ट मार्फत दिनुहुन हार्दिक अनुरोध गर्दै आजको यस अङ्कबाट म पनि बिदा हुन्छु। नमस्ते।